जति पनि क्रिस्चियनका नेताहरू छन् सबै बाहुन छन्। सिके राउत र डाक्टर सुरेन्द्र भण्डारीको कुरा भयो, सुनेर आश्चर्य लाग्ला होइन। म एकचोटि काले मेरो देश बन्ने भन्नेको अर्थमा मैले अरूको देश बिगार्नु चाहिँ हुँदैन र अरूको, आज म बिजनेस क्लासमा हिँड्छु, फाइभ स्टारमा बस्छु होइन, त्यो समय हो, मैले त्याग गरेका छु। नेपालमा सरकार ज्वाइँ हो, उद्योगीहरू ससुरा हो, सरकारले रगत नै चढ्दैछ क्या, अब गाई मर्ने स्थितिमा छ। आज हामी पछिल्लो आर्थिक, सामाजिक, राजनीतिक, धार्मिक र समग्र विषयहरूमा केन्द्रित रहेर साक्षात्कार गर्नका निम्ति हामीले ओसो सन्यासी तथागत स्वामी भनेर उहाँलाई चिनिन्छ। उहाँको धार्मिक नाम तथागत स्वामी रहेको छ र उहाँको खास नाम केशव विक्रम खड्का हुनुहुन्छ। केशव विक्रम खड्का भन्दा पनि उहाँलाई तथागत स्वामी भन्न उहाँ रुचाउनुहुन्छ र त्यसरी परिचय बनाइराख्नु भएको छ। म उहाँसँग साक्षात्कार गर्न गइरहेको छु। स्वामीजी स्वागत छ एभरेस्ट टिभीमा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ किरणजी, मुलुक अनुसार ठिक छ हुन्छु। मुलुक धार्मिक हिसाबले पनि कता कति विवाद जस्तो, त्यतातिर जान खोजे जस्तो यस्ता घटनाक्रमहरू पनि कहिलेकाहीँ देखिन्छ र धर्मनिरपेक्षताले एउटा विवाद सिर्जना गरेको छ भनेर धार्मिक क्षेत्रमा लाग्ने मानिसहरू भनिरहेका छन्। तपाईँ एउटा सन्यासी हुनुहुन्छ, धार्मिक रूपमा नेपाल कता जाँदैछ? सन्यासी भन्नाले म चाहिँ अब यस्तो छ, म चाहिँ गृहस्थ सन्यासी हो त। सन्यासी दुईवटा हुन्छन्, एउटा वैरागी सन्यासी, जसो भए पनि एउटा सन्यासमा गृहस्थ सन्यासी हो। हजुर। त नेपालमा एउटा चलन के छ भन्दाखेरि, जुन शक्ति केन्द्रहरू छन्, विदेशी शक्ति राष्ट्रहरू, उनले नयाँ नयाँ समस्या खडा गर्ने, त्यो समस्यालाई समाधान नगर्ने अनि फेरि अर्को नयाँ समस्या खडा गर्ने, अल्झाइरहनलाई। अब मैले बारम्बार भन्दा के गरिरहेको छु भन्दाखेरि, हाम्रो नेपालको समस्या धर्म त कहिले पनि रहेन। हाम्रो नेपालको समस्या त गरिबी हो, अशिक्षा हो, स्वास्थ्य हो, होइन, रोग हो, रोजगार हो। तर हामी त चाहिँ धार्मिक रूपले त हामीलाई समस्या कहिले पनि होइन नि। यो पश्चिमाहरूको, विशेष गरी युरोपियन युनियन र अमेरिकाको प्लानमा चिनिया जुन विकास भयो त्यसको चाहिँ प्रतिद्वन्द्विताको रूपमा चिनियालाई, चिनलाई ध्वस्त बनाउनलाई नेपाललाई एउटा चाहिँ भुङ्रोमा हालियो। र त्यसको लागि के छ भन्दाखेरि, नेपालले धार्मिक रूपले चाहिँ फटाल्ने, जातीय रूपले फटाल्ने, भाषिक रूपले फटाल्ने अनि द्वेष खडा गर्ने गर्दाखेरि यो धर्मको विवाद खडा गरे हो, होइन। किनकि हिन्दू धर्म भनेको एउटा संसारमा एकदम शुद्ध प्रजातान्त्रिक धर्म हो। यसमा तपाईँले यही गर्नुपर्छ भन्ने छैन, तपाईँले माने पनि ठिक छ, नमाने पनि ठिक छ। पहिले मात्रै होइन, पहिला पनि हो, पहिला चाहिँ अब त चारुवाकहरू थिए होइन, यता भारतको पश्चिम बङ्गालतिर चारुवाक संस्कृति डेभलप भयो। उनीहरूले के भन्थ्यो भने, यावत जीवेत सुखम जीवेत धृढम कृतवान घृतम पिवेत भस्मीभूत से पुनराजन्म नकुतो, भस्मीभूत से शरीर पुनराजन्म नकुतो। यो शरीर भस्म भएर जाने हो, पुनर्जन्म हुँदैन, जति जिउनु छ मौजले जियो, ऋण गरेर घिउ खाऊ भन्ने पाराको कुरा थियो, तर सबै पछि रहेको थियो। अहिले आएर हामीलाई धार्मिक रूपले विखण्डन गर्नलाई हामीमा ख्रिस्टानहरूको जुन एउटा पैसाले किन्ने र धर्म परिवर्तनको जुन लहर चलाइयो त्यो प्रायोजित हो, यो प्रायोजित विवाद हो। म चाहिँ यसलाई यसरी लिन्छु, यो प्रायोजनमा आएको कुरा भएकोले यसलाई चाहिँ म खालि ठुलो इस्यु पनि भन्दिनँ। अलिकति हाम्रो अशिक्षा, अलिकति हाम्रो गरिबी, होइन। अशिक्षा कुन कारणले भन्दाखेरि, अब जस्तो ब्राह्मण वर्ग छ, बाहुन वर्ग नेपालको भन्नु पऱ्यो, अब तपाईँलाई सुनेर आश्चर्य लाग्ला, आजभन्दा 150 वर्ष अघिसम्म बनारसमा नेपाली बाहुनहरूलाई पढा पनि दिँदैन, किन नेपाली बाहुनहरू मासु खान्छ भनेर। भारतीय हिन्दुत्व र नेपाली हिन्दुत्व फरक छ। भारतीय हिन्दुत्व वैष्णव धारको छ, हामी चाहिँ शैव र शाक्त धारको छौँ, फरक छ। हिन्दू हिन्दूमा पनि हामी फरक छ, हामी शक्ति देवी र चाहिँ भगवान् शिवको पूजा गर्छौँ, भारतीयहरू विष्णुको कृष्णको पूजा गर्छौँ। त त्यो धार फरक भए तापनि भित्र त तत्त्व त एउटै हो, होइन। अरे मोतीराम भट्टहरू पढ्न जान थालेपछि बल्ल त्यहाँ अलिअलि छोडिदियो, नत्र त्यहाँ पढ्न दिन्थेन हामीलाई। अब समस्या कस्तो छ भन्दाखेरि, जुन वर्गले, जुन वर्णले वर्णाश्रम व्यवस्थामा, जुन ब्राह्मण वर्ग भन्नु पऱ्यो, नेपालमा बाहुन भन्यो, अब ब्राह्मण त मैले कसरी ठेगा, जसले ब्रह्मज्ञान प्राप्त गर्छ ऊ ब्राह्मण हो, होइन। त्यो त जो पनि हुनसक्छ, त त्यो वर्गले
माछा मासु खान्छ नेपालमा, रक्सी खान्छ, होइन? जबकि उसको जुन उन्नत ब्राह्मण भनेको त ऋषिमुनिको सन्तान हो नि त। ऋषिमुनि सन्तानको त जिन्समा अहिलेको नयाँ तपाईँको अक्सफोर्ड युनिभर्सिटीको रिसर्चले के भनेको छ भन्दाखेरि, तपाईँले तपाईँको पुर्खाले खाएका वस्तुहरू तपाईँको जिन्सको इनबिल्ट प्रोग्रामिङ गरेर पस्या हुन्छ। त त्यो जिन्सले त्यो चाहिँ तपाईँको अब त्यसलाई आरएनए डिएनए भन्छ होइन, त्यो डिएनएले के गर्छ भन्दाखेरि त्यो खाना विषयवस्तुलाई छिटो चिन्छ, रुचाउँछ, पचाउँछ। अब बाउबाजेले लसुन प्याज पनि खानन्, नेपालमा आएर नेपालको बाहुन वर्ग वा ब्राह्मणहरूले के गर्न थाल्यो भन्दाखेरि माछा मासु रक्सी खान थाल्यो। त्यसले गर्दाखेरि सोचको दायरा पनि कम भयो, कि तामसिक कुरा हो, शरीरले पचाउँदैन पचाएन। अनि अर्को कुरा के हुन थाल्यो भन्दाखेरि अध्ययन मन पनि भएन, आफ्नो शास्त्रीय जुन विधि विधान छ, आफ्नो शास्त्र जुन छ, आफ्नो धर्म चिन्तन छ, त्यो चिन्तनै भएन। अनि योग्य बाबुको अयोग्य सन्तान, अयोग्य बाबुको झन अयोग्य सन्तान हुँदै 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 आएर आजको स्थितिमा दुःख लाग्दो कुरा के छ भन्दाखेरि, जति पनि क्रिस्चियनका नेताहरू छन् सबै बाहुन छन् कालगण्डा। र अर्को आश्चर्य कुरा के छ भन्दाखेरि, नेपालमा कम्युनिस्टहरूको जुन आन्दोलन भयो होइन, नेकपा भारतमा जुन भाकपा भयो, यी दुइटालाई जन्माउने भेटिकन सिटी हो। भेटिकन सिटीले हिन्दू धर्मलाई कमजोर गराउनलाई एउटा गरिबी त छिटो कन्भिन्स हुने भयो नि त, अर्काको सम्पत्ति लिन पाइन्छ वा चाहिँ सबै समान हुन्छन्, ईर्ष्या पनि त छ नि। त्यो अहिले धनी छ मोटर चढिरहेको छ, भोलि या त तँ पनि बाटामा आउँछ म जस्तै, या त त्यसले मोटर चढ्यो म पनि चढ्छु भन्ने भावना पनि त सजिलो भयो। अनि उनीहरूले फन्डिङ गरेर बकायदा चाहिँ क्रिस्चियन धर्मलाई फैलाउनलाई प्रायोजित रूपले भाकपा र नेकपालाई बजारमा ल्याएको हो। त्यस कारणले यो चाहिँ के छ भने, अहिले जति पनि हेर्नुहोस् न, जति पनि अहिले काम भइरहेछ, अनि अस्ति होली वाइनदेखिको कुरादेखि लिएर क्रिस्चियनहरूको चाहिँ चर्चको कुरादेखि लिएर, आज थाहा छ तपाईँलाई एउटा कुरा थाहा होला कि काठमाडौँ सहर यस्तो सहर भएको छ संसारमा जसमा सबभन्दा बढी क्रिस्चियन छन्, चर्च छन्। पहिला मन्दिरको सहर भन्ने देखिने सुनिने चाहिँ ठाउँ अलिक चर्चले घेरिया छ। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि, जुन हाम्रो सरकार छ, जुन हाम्रो सत्तामा सत्तासीन जुन दलहरू छन्, यिनीहरूले यसलाई यसरी फितलो रूपले लिइरहेछन् र भोलि उनीहरू त मर्छन् नि, नेताहरू पनि मर्लान् नि, तर यो देश त जाला नि त, होइन? धर्म संस्कृति मासियसित कुनै पनि देशको पूर्वाधार हो नि त। आज अमेरिकासित त आफ्नो धर्म संस्कृति छैन नि, आज उसले के छ हतियार चाहिँ बलको मात्रै आधार ल्याएछ, उसको आफ्नो कल्चर भनेर त केही पनि छैन। जुन त्यहाँका अथेन्टिक चाहिँ रेड इन्डियन थियो उनलाई त मारेर सकाइसक्यो, हुन त बिचराहरू म्युजियम स्पेसन भएर बसिया छन्। त अहिले आएर नेपालमा त्यही खेल यिनीहरूले गरिरहेछन्। हेर्नुहोस्, यिनीहरूले गरिब राष्ट्रलाई गर्व संकेन्द्र धनले किन्ने, अफ्रिकालाई त्यस्तै बर्बाद पारे, बन्दुक र पैसाको राजनीति चल, बन्दुक र पैसाको राजनीति चलाइरहेछन्। त्यसले चाहिँ नै हामीलाई अहित गर्छ। यो जति छिटो सक्दो नेपालीले बुझे उति राम्रो हो, तर बुझाउन सक्ने जुन जमात छ, जुन ब्राह्मण वर्ग छ, बाहुन वर्ग जुन छ, उनीहरूले आफ्नो आचरण बोली व्यवहारदेखि लिएर अध्ययन मनन चिन्तन सबै सुधार्नुपर्छ। र आफ्ना बाबुबाजेले गरेर आएका, पुर्खाहरूले गरेर आएका कुरालाई यदि उहाँहरूले अध्ययन गर्नुहुन्छ, मनन गर्नुहुन्छ र भोजन सुधार्नुहुन्छ, म चाहिँ एकदम के हुन्छ भने, बाहुनहरूले रक्सी माछा मासु खानु हुँदैन। बाहुनहरूले रक्सी माछा मासु खायो भने उनको तमसले उनलाई बढी छिटो घेर्छ। हेर्नुहोस्, कहिले पनि रक्सी नखानेले अलिकति रक्सी खानु उसलाई छिटो लाग्छ नि, अनि रक्सी खायो लाग्नलाई लाग्दैन। धेरै जनायो भन्दा सर्वले टोकेन, बिखले काम गर्दैन, तपाईँलाई थाहा होला नि कुरो, जो एकदमै जया हुन्छ उसले सर्पले टोक्यो भने ऊ मर्दैन क्या, किन उसले त्यस्तो नसा न हो, पचाइसकेका हुन्छ। त त्यस्तैले जति छिटो जागरुक होला यो समुदाय, हामी सबै नेपालीलाई राम्रो होला। त किनभने चिन्तन पनि शरीर शुद्ध हुन्छ, शरीर शुद्ध भएपछि मन शुद्ध हुन्छ, मन शुद्ध भएपछि चिन्तन राम्रो आउने हो। त आजको जुन धर्मको विवाद खडा भएको छ, त्यो चाहिँ नि म त ज्वरोमा छ नि यसैलाई देख्छु है। वास्तवमा तपाईँले जो दृष्टि देख्नुभयो धार्मिक विषयमा, यही कुरा धेरै बुद्धिजीवीहरूले भन्दै आउनुभएको पनि छ। र पछिल्लो समय धर्मनिरपेक्षताका विरुद्ध हिन्दू राष्ट्र हुनुपर्छ भन्ने आवाजहरू पनि सडकमा सुन्न थालिएको छ। र तपाईँ पनि कता कता नागरिक अभियानमा उपस्थित हुनुहुन्छ, सहभागी हुनुहुन्छ र कुनै न कुनै कोणबाट सम्बोधन गरिराख्नु भएको छ। तपाईँको नागरिक आन्दोलनभित्रको भूमिका के हो, तपाईँले गरिराखेको अभ्यास के हो, गर्न खोजेको के हो, यो अलिकति प्रश्न पारिदिनुहोस् त। अब म चाहिँ नेपाली हो, मैले यसरी नै बुझ्छु आफूलाई, जस्तो म व्यवसाय गर्छु, उद्योग गर्छु, म नेपाली भएर गरिरहेको छु। मैले यो राष्ट्रको हित केले हुन्छ र
यो राष्ट्रलाई विकसित कसरी गर्न सकिन्छ, यो राष्ट्रमा धनसञ्चय कसरी हुन्छ, किनकि मेरो देशमा धन भयो भने त समग्रमा चाहिने जनताहरू सबैले सुख पाउला नि त, होइन? त यो उद्योग व्यवसाय कसरी सञ्चालित हुन्छ, कसरी चाहिने राजनीतिक व्यवस्था राम्रो होला, कसरी कर्मचारी तन्त्र राम्रो होला, कसरी पत्रकार जगत राम्रो होला भनेर मैले सोच राख्छु। मेरो सोच्ने एउटा बेस प्रिन्सिपल के छ भन्दाखेरि देश हृदयमा देश राखेको छु। त्यसमा म आन्दोलन भन्नाले जस्तै हेर्नुहोस् न, अब यो भन्दा जस्तो अब केपी ओली, खड्ग प्रसाद ओली भन्ने जुन अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले कुनै दिन राष्ट्रवादको गहिरो नारा घन्काउनु भयो, भारतसित लड्छु भन्नुभयो, नाकाने कुरा भयो, सामना पनि गर्नुभयो, सामना पनि गर्यो भन्नु गर्यो त्यो बेलाको लागि। मलाई त त्यही बेला पनि शङ्का त लागिरहेको थियो, कता प्रायोजित कि जस्तो लाग्थ्यो। अब उहाँले आउनुभयो होइन, हामीले पनि सपोर्ट गऱ्यौँ, चन्दा दिउँ, उहाँलाई नै झन् उठाउनुपर्छ, उनीहरूले नै जित्नुपर्छ, किनकि देश हो नि त, देश त जसले बनाए पनि भयो नि, ए मैले बनाउनुपर्छ भन्ने मूर्खता गर्नु त बेकार हो क्या, होइन? वा जित गर्नु त मैले मात्रै बनाउन सक्छु, अरू सबै बेकार भने, एक सय एक प्रतिभा छ, एक सय एक मान्छे छ, तर त्यो सबै तुसारापात भएपछि अहिले चाहिँ नि होइन, यसरी त अब यिनीहरूले भ्याउँछ, अब अर्थ भ्याउँदैछन्, धर्म संस्कृति भ्याउँदैछन्, भाषा जातिगत बाँकी लडाइँ त लडाइसके, अब आर्थिक रूपले पनि कमजोर हुने र संस्कृति पनि मासिने कुरा भएपछि त हाम्रो त अस्तित्व हराउँछ भन्ने हिसाबले, अब त भएन बाबु भनेर आफैलाई मैले सम्झाएर, ल स्वामीजी अब भिड्नु पऱ्यो भनेर चाहिँ म यो देश बचाउने अभियानमा निस्किएको छु। तर म कसैको कुनै पार्टी कुनै दलसित सम्बन्धित छैन, अहिले नेपालको लागि नेपाली अभियानमा म जोडिया छु, होइन? त्यो पनि जोडियो पनि 7-8 दिन भयो, कुरा चित्त बुझा छ स्वामीजी, त्यहाँ जोडिनु भएको छ, एउटा कार्यक्रममा सम्बोधन पनि गर्नुभयो र तपाईँको सम्बोधनको चर्चा पनि अहिले नेपाली मिडियामा र आम नागरिक वृत्तमा निकै गुन्जिराखेको पनि छ हामी पाउँछौँ, र तपाईँलाई आज संवादमा जोड्नुको पाटो पनि त्यताबाट नै बढी हामी प्रेरित छौँ। तर नेपालका लागि नेपाली अभियानमाथि पनि प्रश्न चिन्हहरू उठेका छन्। नेपालमा जति नागरिक आन्दोलनहरू हुन्छन् यी पनि कहिलेकाहीँ प्रायोजित भइदिने र दुर्घटनामा पर्ने यस्ता किसिमका घटनाहरूको सामना पनि हामीले गरेका छौँ। नेपालका लागि नेपालीमाथि उठेका प्रश्नहरूबारे तपाईँलाई कतिको जानकारी छ? मलाई केही जानकारी छ, मैले त्यसको स्पष्टीकरण पनि ल्याएको हो, होइन? हजुर। अब विडम्बना कस्तो भयो देशमा भन्दाखेरि, जसले राम्रो काम गर्नु खोज्छ उसलाई कतै न कतैवटा आरोप लगाइदिने भयो, मैले यसरी बुझिरहेको छु है त। नेपालको नेपाली अहिले एक दुई महिना त भयो नि, भ्रष्टाचारको विरोध गर्नु नाजाज हो र होइन नि, होइन? राष्ट्रियताको विरोध गर्नु पनि नाजाज हो र होइन नि? तपाईँ हाम्रो देश हो नि त, यो देश त सबैको हो नि त, यदि दलबाट माथि उठ्ने बित्तिकै देश त सबैको हो। यो देशलाई भ्रष्टाचारले आक्रान्त पारेको छ, यो देशलाई राष्ट्रियताकै चाहिँ मुद्दाले हामी आक्रान्तित छौँ, भोलि हाम्रो अस्तित्व नै हराउला कि, भोलि प्यालेस्टाइन जस्तो हाम्रो स्थिति होला कि भन्ने छ। युवा जति खाडीमा, युवा जति मलेसियामा, युवा जति विदेशी नै, यहाँ बस्नेहरू चाहिँ राजनीतिक भागवण्डमा बसेका, त्यसमध्ये कोही चाहिँ जातिगत, कोही चाहिँ क्रिस्चियनका, कोही कसका चाहिँ एजेन्ट भएर बसेका, अब यस्तो मुद्दामा मलाई कस्तो लाग्छ भन्दाखेरि, यो हल्ला नेपालको लागि नेपालीप्रति जुन हल्ला बजारमा चल्छ त्यो हल्ला प्रायोजित पनि हो, किनकि अहिले थ्रिट छ नेपालको लागि नेपाली अभियान, अहिलेको पोलिटिकल इस्टाब्लिस्ड जुन पोलिटिकल पार्टी छ उनलाई एउटा थ्रिट पनि हो, थ्रिट पनि होइन, थ्रेट भएकोले उनीहरूले त्यसको विरोधमा अनेक पाराको कुरा गरिरह हुन्छन्। यो तपाईँले त्यो भनिरहँदा केही यस्ता तथ्यगत प्रमाणहरू पनि छन् जो हिजो यो देश विखण्डन गर्नुपर्छ, छुट्टै अलग राष्ट्र बनाउँछु, यो देशलाई म अलग देश बनाउँछु भनेर मधेसमा आन्दोलन गरिरहेका, मधेसलाई अलग गर्ने आन्दोलन गरिरहेका सिके राउतलाई समर्थन गरेका मान्छेहरू, सिके राउतले अभियान गर्न पाउनुपर्छ भनेर वकालत गरेका मान्छेहरू यो अभियानमा छन् भनेर अहिले प्रश्न चिन्ह उठेको छ, र कतिपय अवस्थामा ती प्रमाणहरू पनि भेटिन्छन्। यी यस्ता कुराहरू जो यो नेपाल भनेको चाहिँ बोक्सी हो र यसले मधेसको रगत खान्छ, यो चाहिँ योबाट अलग हुनुपर्छ भनेर सिङ्गो देशको स्वाधीनतामाथि धावा बल्ने मानिसहरूलाई समर्थन गर्ने मानिस आज एकाएक राष्ट्रवादी भयो भन्ने कसरी कल्पना गर्न सक्छ? मैले तपाईँको कुरा आशयलाई यसरी नै स्पष्ट भन्छु, सिके राउत र डाक्टर सुरेन्द्र भण्डारीको कुरा भयो, ठिक छ, स्पष्ट भन्नु स्पष्ट छ, जनतासित कुनै कुरा लुकाउनु हुँदैन, यही कुरा उहाँमाथि आएर, किनकि आज हामीले गएर छलेर काम छैन, अब त जनतालाई स्पष्ट हुनु पर्यो, जनतालाई भन्न पर्नु भएन, यदि हामीले पनि छल्यौँ भने
भोलि तर सत्य कसले बताउने? यिनीहरू हामीमा के फरक छ? जसको विरोध हामीले गर्न खोजिरहेछौँ उनीहरू हामीमा के फरक छ? त्यो कुरा डाक्टर सुरेन्द्र भण्डारीसित मेरो कुरा भयो यसमा, होइन उहाँले के भन्नु? उहाँको कुरा के हो भन्दाखेरि, मैले चाहिँ सुरुमा सुन्दा त मलाई पनि छुट्याएको थियो, होइन तर उहाँले पछि उहाँले जुन कुरा गर्नु उहाँको विरोध भएर छ, उहाँको टिममा पनि उहाँलाई सम्बन्ध एक्लै पर्नु भएर छ, त उहाँले के भन्नुभयो, उहाँको तर्क के आएको थियो भन्दाखेरि, यो डाक्टर सिके राउतले विखण्डनको नीति त्यागेर यदि राष्ट्रिय मूलधारमा आउँछ त्यो शर्तमा ऊ सुध्रिन्छु र म नेपाली भएर बस्छु, नेपाली भएर नेपालको चिन्तालाई म गर्छु, राजनीति गर्छु भन्ने आउँछ भने उसलाई छोडिदिनुपर्छ भन्ने उहाँको धारणा रहेछ, उहाँले त्यो भन्नुभयो। त्यो हो भने त ठिकै हो, तर त्यसपछि त्यसले गद्दारी गर्यो भनेर भन्नुभएको छ। अब के हुँदो रहेछ भन्दा मिडिया यस्तै न्युजहरू, त्यो एउटा कुरा छ नि हाइलाइट भयो, तर उहाँले त्यसको अब विरोध गरिरहेको कुरा त हाइलाइट भइरहेछ। तर सिके राउतले आफ्नो स्ट्याटसमा ट्विटरमा सुरेन्द्र भण्डारीकोबाट गुणगान गाएर धेरै कुराहरू जोडिएका कुराहरू पनि लेख्नु भएको छ। अब मैले हेर्नुहोस् यस्तो छ, म धेरै अब यसमा खण्डन मण्डन गरिनँ, होइन मैले तपाईँलाई आफै भनिसकेको छु, म 7-8 दिन भयो यो प्रश्न मेरो मनमा आएको, मैले स्पष्टीकरण लिए पनि हो सुरेन्द्रजी, त मैले स्पष्ट कुरा क्या हो यस्तो भन्दाखेरि, होइन यस्तो स्वामीजी यस्तो यस्तो कुरा हो, मैले म पनि आफै अहिले चाहिँ त्यसमा उहाँहरूले आफूलाई लज्जा बोध गरे जस्तो, किनकि उहाँले जुन अपेक्षा राखेर लडिदिनु भएको थियो त्यो चाहिँ अपेक्षा उतार पुरा भएन, उसले त भन्ने नै भयो नि, उसले त अहिले त सिके राउतले त भन्ने नै भयो, तर यो चाहिँ यदि सरस्वती हेर्दा त साह्रै गलत कुरा होइन, विखण्डनकारीलाई बचाउनु भनेको, तर बचाउने जमात त अरू पनि थिए, देशभक्तले एउटा देशभक्त अहिले भर्खरै पनि तपाईँको आउनु अघि मेरो मिटिङ थियो, हामीहरू चाहिँ केही चर्चा गरिरहेको थियौँ र केही अरू दलका साथीहरू पनि त्यहाँ आउनुभएको थियो, हामी सहकार्य गर्छौँ भनेर, त यो कुरोमा निस्क्यो अब त उहाँले के भन्नुहुन्छ भन्दाखेरि, अब समय हो, हेर्नुहोस् समयले मान्छेको विचारलाई परिवर्तन ल्याउँछ, कुनै समयमा म एउटा विचारको हुन्छु, जरुरी छैन म जिन्दगीभरि त्यही विचारलाई बोकेर हिँडौँ, जस्तो अहिले नेपालको वर्तमान परिवेशमा धेरै मान्छेहरूले के भन्छ भन्दा, होइन नेपालमा एउटा मियो चाहिँ चाहिन्छ भन्ने कुरा गरेको छ, ठिक छ नि, त्यो मियो अब कस्तो हुन्छ भन्ने कुरो त जनताले निर्णय गर्छ नि त, यदि जनतालाई हामीले अधिकार दिने हो भने, आज नेपालमा जे जे पोलिटिकल चाहिँ एक्सपेरिमेन्टहरू भए जनताले सोधेर भएको भएको छैन नि त, जनताले गणतन्त्रै यो पाराको खोज्या त होइन नि, जनताले परिवर्तन खोज्या होइन, राजा वीरेन्द्रको वंशनाश हुँदाखेरि 13 दिन कपाल मुडाएर क्रिया बसेर दुःख पारेका लाखौँ लाख नेपाली छन् होइन, आज पनि राजा वीरेन्द्रको परिवारको चाहिँ न्याय हुनुपर्छ भन्ने पूजा कोठामा छ, त्यो न्याय हुनुपर्छ, छानबिन हुनुपर्छ भन्ने चाहिँ अधिकांश नेपालीको भनाइ छ, पीडा छ होइन, मदन भण्डारीको हत्यारा पत्ता लगाउनुपर्छ भन्ने कुरा आवाज उठिरहेछ, तर अब पोलिटिक्स हेर्नुहोस् होइन, राजनीति चाहिँ यो चाहिँबाट यो फोहोरी खेल हुँदो रहेछ क्या, म चाहिँ पोलिटिसियन होइन है, मैले चाहिँ के छ भन्दा म देश भन्ने हिँडिरहेको छु, म भोटको राजनीति गर्न सक्दिनँ, किन म स्टेट कुरा गर्छु, स्टेट कुरा गर्नले भोटको राजनीति गर्न सक्दैन, र मेरो मलाई एउटा कुरो के थाहा छ भन्दाखेरि, यो प्रजातन्त्र लोकतन्त्र जे भने जे अर्थ नाम दिनुहोस् तपाईँहरूले, यो भोटको राजनीति हुने पद्धतिमा कहिले कहिले कस्तो हुँदो रहेछ भन्दाखेरि, भोटरको स्वार्थ चाहिँ राष्ट्रिय स्वार्थभन्दा माथि आउँदो रहेछ क्या, किनकि भोटरको स्वार्थ पुरा गरौँ राष्ट्रिय स्वार्थ गौण भइरहेछ, मारे मारमा पर्छ, राष्ट्रिय स्वार्थ चाहिँ यदि गरौँ भने मेरो राजनीतिक करियर जान्छ कि उसले मलाई भोटै दिँदैन भनेर पनि हाम्रो जस्तो अशिक्षित भारत जस्तो अशिक्षित देशमा धेरै गलत कामहरू भएको छ, त म त त्यो गर्ने पक्षमा छैन, म गएर जनतासित मलाई जिताउनुहोस् म भोट दिनुहोस् म जे पनि उल्टेसित म त भन्दैन, मैले त 2 चुनाव लडेको छु होइन उद्योग गर्ने सङ्घहरूमा, मैले के भन्दा मभन्दा योग्य मान्छे उसलाई भोट दिनु, छैन भने मेरो योग्यता यति छ भयो म काम गर्ने मलाई भोट दिउँ, मलाई 2 घन्टाको उसमा निर्णयमा मैले जितेर पनि छु चुनाव, त यो कुरा के भन्दाखेरि अहिलेसम्म नेपालमा जति नै अभ्यास भयो, राजतन्त्र हट्यो, जनताको चाहना माग्दा राजतन्त्र हटाउनु त थिएन नि त, राजाले नियन्त्रण राख्नुपर्छ भन्ने थियो, हिन्दू राष्ट्र हटाउनु पर्छ भने जनताको माग थिएन, इभन चाहिँ तपाईँले सुन्नुभयो होला तपाईँहरूको मिडिया मान्छे जसले त्यो एउटा वयोवृद्ध चाहिँ सांसदले पढ्नुभयो त्यो उहाँले भन्नुभयो कि एकछिन अघि थिएन त्यो घुसाइयो भनेर, होइन कसैलाई पनि थाहा छैन, तपाईँले कसैलाई पनि सोध्नुहोस् होइन कुनै दिन चर्चा गरौँला कसरी छिरिरहेको छ भनेर, एकदम पत्रिकामा यो कुरा स्पष्ट आएको थियो, म कुनै दिन तपाईँहरूलाई म स्पष्ट भनिदिन सक्छु यो कसरी आयो भनेर, अब यो हाम्रो देशमाथिको षड्यन्त्रको चाहिँ एउटा पार्ट हो, हामीलाई केही पनि सोधिदिन्न, त सार्वभौम सत्ता जनता हो, जनता नै सर्वोपरि हो, जनता भगवान् हो, जनता मालिक हो भन्नलाई त मुखले बोकेर त भएन नि त, व्यवहारगत रूपमा नि त देखिनु पऱ्यो कुन कुरा आज जनताले होइन, आज जस्तो उद्योगमा कर थोपरिया छ कसलाई उद्योगलाई सोधिन्छ सोधिँदैन
होइन आम नागरिकलाई कर थपरिएको छ, नागरिकलाई कर उद्योगलाई थोपिनु भनेको त उद्योगलाई थोपिनु भन्दा गएर त लास्टमा त उपभोक्ताले भोग्ने त हो नि, उपभोक्ता भन्दा आम नागरिक हो। आज आम नागरिकको चाहिँ आर्थिक चाहिँ अवस्था जर्जर छ होइन, एउटा मान्छेलाई चाहिँ सिटामोल नखान पाएर खान नपाएर गरिब जनता मरिरहेछ होइन। मैले आज बिहान एउटा फेसबुकमा ट्विट पनि गरेको छु, फेसबुकमा पोस्ट पनि गराएको थिएँ होइन, कि चाहिँ कसरी चाहिँ एउटा कुकुरले भुकिरहेको थियो कि, एउटा गरिब त एउटा बिचरा त कर उठाउने हुन्छ नि, कुकुरले भुकिरहेछ क्या उसलाई, कुकुरले धरि गरिबले हाल्छ क्या हाम्रो देशमा, गरिब भनेपछि त्यस्तो भयो क्या, कुकुर पनि भुक्छ, त्यही सुट लगाएर हिँडेछ भुक्दैन होइन। सब मर्निङ वाकको कुरा थियो, मैले फोटो खिचेर भिडियो खिचेर राखेँ, मैले 3-4 फोटो राखिसकेको छु, मैले यसो हेर्छु क्या, त्यही म हिँडेको छु, मलाई केही पनि गर्दैन कुकुरले, त्यो बिचरा त्यहाँ बिहानै अब जहाँ आफ्नो जीविका चलाउनलाई त्यो फोहोरो बोक्दै हिँडिरहेछ उसलाई भुकिरहेछ, कुकुरले नि हेर्छ त जनताको कहाँ मान छ र किरणजी, जनताको त मान छैन नि, जनताको मान भने शब्द मात्रै हो क्या, सार्वजनिक सत्ता सम्पन्न हामी जनता जनता मालिक भन्ने जुन यो बकवास गर्छन् यो चाहिँ नेताहरू अहिलेका गभर्मेन्ट भएका कम्युनिस्टहरू चाहिँ नि होइन, यिनीहरूले देश ध्वस्त बनाइसकेका छन्, जनताले ध्वस्त भइसकेपछि मरेपछि बुझेर त के गर्नु छ, त्यही भएर अब यो भएन, अब उठ्नुपर्छ, जाग्नुपर्छ, सबै जनता जाग्नुपर्छ, देशलाई जोगाउनुपर्छ भनेर चाहिँ हामीलाई हिँड्नुपर्ने आजको आवश्यकता छ, बाध्यता छ, यो तपाईँहरू पनि हिँड्नुपर्छ, सबैले आफ्ना भूमिकामा देशको पक्षमा काम गर्नुपर्छ, यो कुरा सत्य छ, कटु सत्य नै यही हो, हामी त्यो कुरा त मनन गर्नै पर्छ। तर स्वामीजी तपाईँले यसो भनिरहँदाखेरि यहाँ विभिन्न किसिमका विवादहरू आइराखेका छन्, भ्रष्टाचारका कुरा डरलाग्दो गरी आएका छन्, सरकारको बालुवाटार बेचिएका, वाइट बडी हराएका, यहाँ तपाईँको चाहिँ अहिले त झन् गुठीको चर्चा अहिले थपिएको छ, नागरिकताको पाटो पनि छ, तपाईँहरू जस्ता बुद्धिजीवी, तपाईँहरू जस्ता सन्यासी साधुदेखि लिएर उद्योगी व्यवसायी, आम नागरिक सञ्चारकर्मी सबै बोलिरहँदाखेरि पनि प्रेस विधेयक पनि आएकै छ, गुठी विधेयक पनि आएकै छ, नागरिकता विधेयक पनि आएकै छ, संसदमा पेस हुनु पर्दैन, मन्त्रीले चिठी पनि काटेकै छ, त आम रूपमा सुधार किन हुँदैन, यो त जटिल प्रश्न हो नि। तपाईँले यसलाई यसरी हेर्नुहोस् होइन, नेपालमा जति पनि परिवर्तन भयो जनताले चाहेर भएको छैन, म चाहिँ यसो चाहिँ भन्छु, जति पनि आन्दोलन हुन्छ जनता त सहभागी भएकै हुन्छ, त्यसको इस्यु त्यसको पाटो छ क्या, जस्तो 36 सालमा होइन राजा वीरेन्द्रमाथि भारतको प्रेसर थियो, तैँले भुटान जस्तो सुरक्षा र विदेश नीति हामीलाई दे, तँलाई यो सब तानिदिन्छौँ हामी, स्पष्ट छ कुरा है, कोहीले बोलन डलाउँछ मलाई के डर छ त्यसमा बोल्नु पर्ने। 46 सालमा राजालाई तारन्तारण चाहिँ फोन आउँथ्यो, भारतीय दूतहरू आए, सबै आए होइन, आउँछन् आए, उनीहरूले थर्काए भने, राजा वीरेन्द्रको एउटै कुरा थियो, यदि भुटानी राजा जस्तो बनेर भारतकै शरणमा बस्नु छ भने बरुभन्दा म नागरिक भएर बसेँ, बरु जनतासित झुक्छु नि होइन, म विदेशीसित झुक्नुभन्दा मेरो जनतासित झुक्छु, झुकेँ जनताले माने पनि, अब त्यसपछि अर्को परिवर्तनको लहर चलो होइन, यो सबै के छ भन्दाखेरि डिजाइन छ क्या, यो चलाइयो भन्नुहुन्छ तपाईँले, म चाहिँ चलाइयो चलाइयो के हो त भने मैले भन्नै पर्दैन, यदि तपाईँ नेपाली भएर सोच्नुहोस् न, यदि नेपालीले आज चाहिँ अन्याय अत्याचारकै विरोध भएर थियो, हिजो राजाले लुट्या थियो भन्ने तर्क दिन्छन् भने त अहिलेको नेताले लुट्या छैनन्, अर्बौँ अर्बको भ्रष्टाचार गरिरहेको छन्, राजाले त बिचरा तलब खान्थे 2-4 करोड रुपियाँ, अर्बौँ अर्बको भ्रष्टाचार भइरहेछ, खोइ त बोलेको कोही पनि बोल्दैन, ए मेलम चाहिँ खाने पानी भन्नुहोस् न, तपाईँको छोरा नातिले खान्छ, एउटा खाने पानी एउटा राजधानीमा एउटा सरकारले खाने पानी धरि पुर्याउँदैन, यो सरकार सरकार हो र भने, तपाईँको एउटा बाटो सामान्य मुङ्गली नारायणगढको बाटो वर्षौँ लाग्छ बनाउन, जाबो 37 किलोमिटर, मेलम चाहिँ अहिले नाति पुस्तामा आउँदाखेरि पनि हुँदैन, तयार भएन, अझै पनि हुँदैन, अझ नाति नै पुस्ता बनाऊ, अब पनाती खनातीले खाना पायो भने वा वा गर्ने स्वर्ग हामी बसेर भयो नेपालमा भनेर, किनकि हाम्रो के छ भन्दाखेरि एक त हामी जनताको कन्सेप्ट धेरै सानो छ क्या, हाम्रो अपेक्षाहरू कस्तो छ हामीलाई एक्सपोजर पनि छैन होइन, विकास भने के हो थाहै छैन हामीलाई, अब तपाईँलाई सुनेर आश्चर्य लाग्ला होइन, म एकचोटि कालीगण्डीबाट पर्वतको एउटा छैन ठाउँमा जाँदै थिएँ, बाछा ब्यादी जाँदै थिएँ, त्यहाँबाट त्यो कालीगण्डीको प्रोजेक्टमा स्टिमर चल्छ होइन, त्यो स्टिमरबाट म गएँ, त्यहाँबाट त्यहाँ ओर्लिएँ, ओर्लिएपछि चाहिँ मलाई गाडीमा लिन आए मान्छेहरू, अनि उहाँले ओहो हाम्रो देशमा त हाम्रो ठाउँमा त कस्तो विकास भएको छ भने, मैले वरपर हेरेँ, ए के विकास भएको छ यहाँ त, मैले त केही पनि देख्दिनँ, ट्र्याक्टर चल्न थाल्यो, अब 50 वर्षमा एउटा गाउँमा ट्र्याक्टर चल्नुलाई विकास मान्ने जनताहरूलाई यो नेताले चुतिया बनाउन बेकुफ बनाउन कुन ठुलो कुरा छ, बनाइहाल्छन् नि, हामी पनि त्यस्तै छौँ न, हामीले त्यस्तै सोचिरहेछौँ, हाम्रो अपेक्षा त्यस्तो छ,
जबसम्म हामीहरू जाग्दैनौँ, जबसम्म हामी चाहिँ यो षड्यन्त्रलाई बुझ्न सक्दैनौँ, जबसम्म हामीले आफ्नो आत्मनिर्णय गर्न सक्दैनौँ, होइन, र मेरो गुरुले एउटा कुरो गजब कुरा भन्नुहुन्छ क्या, कि तिम्रो स्वतन्त्रताको नर्क प्रतन्त्रताको स्वर्गभन्दा गौरवमय हुन्छ। यदि मलाई के लाग्छ भन्दाखेरि, यदि मेरो बेवकुफीले, मेरै बुद्धिहीनताले मै आपसमा लडेर यदि मेरो देश गरिब हुन्छ भने म स्वीकार्छु त्यसलाई, मैले भत्काएँ। तर कोही अरूले लडाएर, भाषामा लडाएर, जातिमा लडाएर, धर्ममा लडाएर, हामीलाई सांस्कृतिक रूपले कमजोर गराएर, संस्कृतिमा लडाएर हामीलाई कमजोर र गरिब गराउँछ, त्यो मलाई मान्ने छैन। मेरो राष्ट्रवादले के भन्छ भन्दाखेरि, मेरो देश प्रथम हो, मेरो देश बन्नुपर्छ। तर मेरो देश बन्ने भन्नेको अर्थमा मैले अरूको देश बिगार्न चाहिँ हुँदैन, र अरूको देशले पनि मेरो देश बिगार्न पाउँदैन, म त्यहाँसम्म भन्छु। ठिक छ, भारतसित हामी दोस्ती गरौँ न, के ठुलो कुरा हो, चिनसित दोस्ती गरौँ, तर समान व्यवहार हुनु पऱ्यो। ल, तैँलाई मैले बिगार्दिनँ, तैँले मलाई नबिगार, मैले तँलाई बिगारिनँ, सक्छस् मलाई मद्दत गर, सक्दैनस् भने मलाई डिस्टर्ब नगर है, मलाई झन् भाँड भैलो मेरो देशमा नपार, बस त्यति सामान्य कुरा। हामीमा यति दम छ, नेपालीमा यति दम छ, यो देश बनाउने खुदै ठुलो कुरा छ र, होइन। म आउँदै थिएँ भाइसित, झन् मैले भने 7 दिनमा म मुलुकलाई लाइनमा ल्याइदिन्छु, मलाई अधिकार दिनु, 7 दिनमा लाइनमा ल्याइदिन्छु, 10 वर्षमा म परिवर्तन देखिने परिवर्तन गराइदिन्छु। श्रम गर्नुपर्छ र हाम्रो पिँढीले त्याग गर्नुपर्छ। हेर्नुहोस्, एउटा पिँढीले चाहिँ त्याग गर्नै पर्छ। जस्तो आज मसित उद्योग छ, 10,000 रोजगार पाइरहेछन् मसित भने, कुनै समय यस्तो थियो, होइन, कुनै समय कुरा गरौँला, कुनै अर्को समयमा, कि मैले बिहान आधा किलो चामल साँदा आधा किलो चामल किनेर खान्थेँ, म यात्रा गर्दा मैले भातै खान्थेन पैसा बचाउनलाई, बसमा यात्रा नगरेर म ट्रकमा यात्रा गर्थेँ सस्तोमा यात्रा गर्नलाई, त्यो दिन थियो। आज म बिजनेस क्लासमा हिँड्छु, 5 स्टारमा बस्छु, होइन, त्यो समय हो, मैले त्याग गरेको छु। अब मेरो छोरा नातिहरू करोडपतिको सन्तान हो भनेर आउला, तर म त एउटा सामान्य लाउरेको सन्तान हो, म त सङ्घर्ष देखाएको छु। त्यस्तै यो देशले, यो देशको एउटा पिँढीले त्याग गर्नै पर्छ। तपाईँ हामीले त्याग गरेपछि अनि हाम्रा छोरा नातिले बल्ल यसको सुख भोग्छ, तपाईँ हामीले सुख भोग्यौँ भने छोरा नातिले दुःख पाउँछ। या त हामी फेरि त्यागी जमातको सन्तान हुनु पऱ्यो, त्यो त मौका चुकिसकेका छौँ। अब हामीले त्याग गर्ने हो, हामीले त्याग गर्ने, हामीले श्रम गर्ने, हामीले निद्रा त्याग्नु पऱ्यो, हामीले पैसाको मुख हेर्नु भएन, हामीले चाहिँ लोभ गर्नु भएन, सत्ताको मोह गर्नु भएन, होइन, त्याग गर्नु पऱ्यो, काम गर्नु पऱ्यो, देश भन्नु पऱ्यो। यो देश बनाउन के ठुलो कुरा छ, के पनि ठुलो कुरा। स्वामीजी, यो एउटा सकारात्मक सोच भयो, तपाईँको एउटा साधना, तपाईँको एउटा ध्यान, तपाईँको लगाव, तपाईँको अध्ययनले पनि तपाईँलाई पूर्ण सकारात्मक बनाएको छ, र तपाईँ त्यो अभिव्यक्ति तपाईँले दिनुहुन्छ। तर अब समृद्धिका लागि विकासको जरुरी छ, विकास र समृद्धि भन्ने भनाइ छ, सरकार समृद्धिमा हामी अगाडि बढेका छौँ, सुखी समृद्ध नेपाल, सुखी नेपाली नारै यही छ सरकारको। सरकार पानी जहाज ल्याउने भन्दैछ, सरकार रेल ल्याउने कुरा गरिरहेछ, सरकार घर घरमा बिजुली ग्यास पाइपको कुरा गरिरहेछ, तर जनता चाहिँ निराश भइरहेका छन्, उद्योग कल कारखाना बन्द भइरहेका छन्, पुराना उद्योग कल कारखाना अहिले भग्नावशेष पनि भेटिँदैन। तपाईँ एउटा उद्योगी पनि हो, यो समग्र विकासका नेताहरूले गरेका कुरा र तपाईँले गरेको उद्योगलाई ठ्याक्कै एक एकवटा तराजुमा राख्दाखेरि कतिको मन पोलिरहेछ? मन पोलिरहेछ, होइन, मनमा आगो दम्किरहेको हुन्छ। यथार्थता र बकवासमा फरक छ, सरकार बकवास गर्छ, यथार्थ के हो भन्दाखेरि उद्योगीहरू सबै पलायन हुने स्थितिमा छन्। मैले यो उद्योगीको प्रश्न तपाईँलाई अगाडि राखेँ, मैले त्यही त भनिरहेको छु, उद्योगीहरू पलायन हुने स्थितिमा छन्। यो उद्योगी उद्योग गर्नेहरूको एउटा कस्तो एउटा मानसिकता हुँदो रहेछ भन्दाखेरि, जस्तो त ड्रग एडिक्ट भन्छ नि, म चाहिँ वर्क एडिक्ट भन्छु कि, हामीहरूलाई कामको लागि यस्तो एउटा लिप्सा रहेछ कि त्यो मेरो कार्यक्षेत्रभित्र, जब म मेरो फ्याक्ट्रीभित्र छिर्छु, मेरो दिमाग भयो चलिरहेको हुन्छ, अब अर्को फ्याक्ट्री लगाउनु पऱ्यो, यस्तो गर्नु पऱ्यो, उस्तो गर्नु पऱ्यो, होइन, अनि जब म फ्याक्ट्रीबाट बाहिर आउँछु, यत्तरी फ्याक्ट्री बेचेर हिँड्नु पऱ्यो, नेपालमा बर्बाद छ, कसरी यसलाई कसरी सुधार्ने होला भन्ने त्यो लाग्छ तपाईँलाई। अब यसको लागि त तपाईँलाई फेरि छुट्टै हामी कुरा गर्नु पर्नुपर्छ, के स्थिति छ भने बहुत भयावह स्थिति छ नेपालमा। यस्तो स्थिति देख्छु म कि उद्योगी गर्ने त लाग्छ कि पुरानो पापी हुन्छ जस्तो लाग्छ, जसले पहिला जन्ममा पाप गरिरहेको छ उसले यो जन्म पाप कटाइरहेको छ नेपालमा उद्योग गरेर। हेर्नुहोस्, चिन, कोरिया, जापान जस्तो देशमा जुन विकसित भाषा, उद्योगी व्यवसायी भनेको तपाईँको सरकारको ज्वाइँ हो,
के गर्छ, ससुराले ज्वाइँको नखरा सहन्छ नि त, उसका नाटकहरू उसलाई धेरै अब त्यहाँदेखि पुलपुलाएर राख्छ। नेपालमा उल्टो छ, नेपालमा सरकार ज्वाइँ हो, उद्योगीहरू ससुरा हो। उद्योगीले ससुराले ज्वाइँ चाहिँ बदमास ज्वाइँलाई चाहिँ फकाएर राख्नुपर्छ, यस्तो स्थिति छ। तपाईँलाई सरकारको तर्फबाट कर लिनुभएको, सरकारबाट कुनै सुविधा छैन, तपाईँले कर दिनुहोस् बस, त्यति हो। नयाँ नयाँ कर थोप्या छन्, नयाँ नयाँ कर थोप्या छन्, र त्यसको के छ भन्दा, जस्तो गाई हुन्छ नि, तपाईँले गाईलाई घाँस दिनुहुन्छ, दाना दिनुहुन्छ, होइन, उसलाई स्याहार सुसार गर्नुहुन्छ, उसले दुध दिन्छ। तपाईँले हावा खुवाएर गाईलाई दुध दिनु दुहनु थाल्नु भने कुनै समय त रगत आउनु थाल्छ नि त। अहिले सरकारले रगत निचोर्दैछ क्या, अब गाई मर्ने स्थितिमा छ। नेपालमा उद्योग व्यवसायको कन्डिसन त्यस्तो छ। अब विकास चाहिँ सरकारले भनेको विकास चाहिँ थुतुनुले थुतुनुले मात्रै हो, उहाँको थुतुनु चलिरहेछ, उहाँको विकास भइरहेछ। विकास भएको देखाउनु पऱ्यो नि त, होइन। एउटा सामान्य सडक बनिएको छैन, एउटा खानेपानी आउँदैन, एउटा विद्युत आउँदैन नेपालमा, विद्युतका यता अथाह सम्पदा पानी कतारमा बेच्ने कुरा छ। अब म त हाँस्छु मात्र, होइन, कहाँमा कतारमा पानी बेच्नु ठुलो कुरो होइन, त्यो असम्भव पनि छैन। तर तपाईँको इन्फ्रास्ट्रक्चर के छ, पहिला त यहाँकाले खाना पाउनु पर्यो होला नि त, यो सबै जनताले बुझिदिनुपर्छ क्या, चिन्तन गर्नु पर्यो। अब हाम्रो त समस्या कस्तो पऱ्यो भन्दाखेरि, अधिकांश जनताले हातमुख जोड्ने समस्या, जैसे त अलिअलि धन छ उहाँहरू साँदो परेपछि चढाउनु पर्ने, अलिअलि यसो फुर्सद भएपछि तास खेल्नुपर्ने, होइन, मोज मस्ती भइन्न, चिन्तन राष्ट्रिय चिन्तन गर्नलाई, चिन्तन गर्नलाई त एउटा स्वच्छ नागरिक भएर सोच्नु पऱ्यो नि त। र अर्को कुरा के पनि छ भन्दाखेरि, हतोत्साहित भएर बसिया छन् क्या, जसलाई अङ्ग्रेजीमा होपलेस भन्छ नि, निराशावादी भएर होइन, अब निस्किनुपर्छ बाटोमा, यो व्यवस्था उल्टाइदिनुपर्छ भने उपाय नै छैन, या त डु या त डाई, या त के त गर कि त मर, न उपाय छैन, कि त आफ्नो आँखा अगाडि देश ध्वस्त भएको हेर्दै गएर मर्ने मना दुःख पाएर मर्नु पऱ्यो, पीडा त होला नि त, मनमा पीडा त होला नि, देश त देश हो नि, माया त लाग्छ नि, होइन, एउटा घरमा चाहिँ कुकुरको त माया लाग्छ, देश हो जसले मलाई एउटा परिचय दिएछ, जसले मलाई बस्न खाना लाउन दिइरहेछ, त्यो देशको माया लाग्नु पर्दैन नागरिकलाई, माया त हुनै पर्यो नि, होइन, एउटा सामान्य पोलिटिक्स नगर्नुहोस् न, तपाईँ सामान्य नागरिकको हिसाबले हेर्दा पनि देशप्रति त चिन्तनशील त हुनु पऱ्यो नागरिक, त्यो पो त। आज यत्रो कुरा भइरहेछ, यत्रो अन्याय, यत्रो भ्रष्टाचार भइरहेछ, अर्बौँ अर्बौँका भ्रष्टाचार भइरहेछन्, कोही विद्यार्थी तात्दैन, विद्यार्थी सक्नु सब चुप लाएर बसेका छन्, सबै पराजित छन्, सबै उनीहरूको हातमा बसेका छन्। अहिले अर्को पार्टी अवस्था भर्खर तोडफोड सुरु हुन्छ, तोडफोड गर्ने गर्दै सब चुप लाएर बसेका छन्, कस्तो विडम्बना छ, कस्तो दुःख लाग्दो कुरा, जबसम्म जागरुक नागरिकहरू जागरुक हुँदैन, अब त त्यो अवस्था आइसक्यो, अब जाग्नु पऱ्यो, सबै आउनु पऱ्यो बाटोमा, यो नेपालको लागि नेपाली भन्ने प्रश्न छ नि, यहाँ सबै आउनुपर्छ एक थैलोमा, गणतन्त्रवादी आउनु पऱ्यो, राजावादी आउनु पऱ्यो, होइन, धर्मनिरपेक्षतावादी आउनु पऱ्यो, सबै आउनु पऱ्यो, देशलाई बचाउनु पऱ्यो। अहिले त यो अहिलेको जुन यो जुन व्यवस्था, जसरी यो सरकार चलिरहेछ, जसरी यो चाहिँ कर्मचारी तन्त्रले देश हाँकिरहेछ, यो चाहिँ यो देशको चाहिँ के छ भन्दाखेरि खाल्डो खनिरहेछ। स्वामीजी, स्वामीजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ, सबैतिर भत्ताभङ्ग छ, जनता निराश छन्, सरकारले थुतुनु चलाउँछ, काम गर्दैन, तपाईँले भनिसक्नुभयो, उद्योगीको अवस्था अब थारो गाईलाई दुने काम मात्रै भइराखेको छ भन्ने पनि तपाईँले बताइसक्नुभयो, लैनो गाई रगत आउन्जेल दुने काम भयो भनेर भन्नुभयो। योभन्दा अर्को चरम सङ्कटको कुरा हामीले अरू थप गर्ने ठाउँ पनि तपाईँलाई काट्छु है, तपाईँको कुरा काट्ने, तपाईँले अनि विदेशीले बनाइदिएको नि, विदेशीले बनाइदिएको नि त हाम्रो उद्योग कलकारा हो त, होइन, भिरगुटी कारखाना थियो, बाँकर छाल जुत्ता कारखाना, बिरगन्सिनी कारखाना, जनकपुर रोड कारखाना, कति कुरो नाम, भिरगुटी कागज, त्यही त भिरगुटी कागज कारखाना, होइन, लुम्बिनी चिनी कारखाना, सारा बेच्दियो निजीकरणको नाम, होइन, निजीकरणको नाममा बेचियो। अब एउटा कुरा भन्नुहोस् मलाई ज्योति किरणजी, कि तपाईँलाई मैले कुनै उपहार दिएँ, सपोज तपाईँलाई आधा मैले लुगा उपहार दिएँ, तपाईँ बजार गएर बेचेर खाइदिने, त्यो त दरिद्रताको चरम भयो नि त, होइन, तपाईँले आफ्नो सम्पत्ति बेच्न पाउनुहुन्छ, कसैले दिएको उपहार बेच्छ कसले भने दरिद्रले बेच्छ। नेपालमा नेपालीको गरिब जनताले अलिकति सुख भोगुन्, चिनी खाउन्, लुगा खाउन् भने हेटौँडा कपडा कारखाना, बुटो धागो कारखाना सबले चिनले बनाइदिएको नि त, कुनै प्राइभेट संस्था त होइन, होइन, ती संस्थाहरू कौडीको पाउन्डमा बेचिया छ,
होइन अन्तरमा मिलाएर सब नेताहरूले पैसा खाएर ठुल्ठुला घरानाकालाई ब्याङ्कस्याङ लिएर उनले कोडेको मनमा किन आज अर्को खरबको सम्पत्ति छ जनताले चाहिँ नि कर के अरे को चाहिँ नि जमिन हालेर बनाएको चाहिँ जमिन क्याप्चर गरेर बनाएको एउटा कुनै देशले दिएको उपहार जसले देशमा कुनै एउटा व्यवसायलाई आयातलाई प्रतिस्थापन गरिरहेको थियो त्यसलाई सब बेचेर खायो विकल्प के रहेछ नि त कस्तो एउटा चाहिँ कृतज्ञता कृतज्ञता पनि त हो नि कसैको उपहार बेच्दिने भने स्वामीजी म यसमा केही बोलिनँ किनभने अब बोल्ने कुरा नै पनि नभएर म बोलिनँ तपाईँलाई मैले जे जे भन्नुभयो मैले बोल्न छोडिदिइरहेँ क्या अब म जाँदा जाँदै सबैतिर निराशा देखियो तपाईँ पनि निराशासहितको कता कति आक्रोश पनि व्यक्त गर्दै हुनुहुन्छ यो स्वाभाविक पनि छ अब उज्यालो चाहिँ कहाँ छ त देशको भन्ने कुरा पनि छ क्या तपाईँ त उज्यालो पनि फरक तरिकाले देख्ने साधनामा लाग्नुभएको मानिस निश्चय पनि यो देशको उज्यालो चाहिँ कतापट्टि छ त पाटो अँध्यारै अँध्यारो त पक्कै होइन होला एउटा कुरो के हुन्छ भन्दाखेरि पहिला त हामीले समस्या बुझ्नु पऱ्यो होइन हरेक समस्याको समाधान जगतमा छ यो अस्तित्वको यस्तो एउटा खेल छ उसले जब जब समस्या खडा गर्छ उसको समाधान पनि दिइरह हुन्छ समाधान खोज्ने र नखोज्ने त्यो मनुष्यको स्वतन्त्रता छ ठिक छ नि जस्तो परमा प्रभुले हामीलाई जीवन दिएपछि हामी मरण र जन्मको चक्रमा परिराख्ने कि मुक्ति हुने दुइटै हामीलाई स्वतन्त्रता छ मुक्ति हुने बाटोमा नै हामी लाग्न सक्छौँ जन्म मरणको चक्रमा नै हामी पर्न सक्छौँ हामीलाई फ्रिडम छ त्यसको स्वतन्त्रता छ त अहिलेको जुन समस्या छ यसको समाधान पनि छ यसको समाधान के छ भन्दाखेरि सबै नेताले सरी जनताहरू आएर होइन यी जति पनि दुष्ट नेताहरू छन् यिनीहरूलाई सत्ताबाट बाहिर धकेलिदिने नयाँ राम्रो फेसलाई बाहिर ल्याउनु माथि ल्याउनु पऱ्यो जसले देशलाई गर्छ र त्यो जमात जो आउँछ उसले पुरा त्यागी भएर आउनु पऱ्यो होइन उसले चाहिँ तातो पानीले नुहाउँछु भन्ने ऊ चाहिँ म मोटर चढ्छु भन्ने म चाहिँ फाइभ स्टार खाना खान्छु भन्ने मलाई ल्यापटप चाहियो भन्ने मलाई 6 करोड चाहियो भन्ने पारको जमात आयो भने त के फरक छ र किन गर्नु छ र लुटी त रहेछन् नि लुट्नै देऊ होइन तर यदि नयाँ जमात आउँछ जनताले नयाँ जमात ल्याउँछ भने परिवर्तन सम्भव छ तर कस्तो परिवर्तन हुनु पऱ्यो भन्दा अब दिगो परिवर्तन हुनु पऱ्यो र हामीले बारम्बार यो चाहिँ नेपाललाई प्रयोगशाला बनाउन दिनु भएन नेपाललाई बारम्बार प्रयोगशाला बनाएको परिणति हो यो कहिले बहुदलको नाममा कहिले पञ्चायतको नाममा कहिले फेरि बहुदलको नाममा कहिले प्रजातन्त्रको नाममा कहिले गणतन्त्रको नाममा नेपाललाई टुक्राउने नेपाललाई ध्वस्त बनाउने नेपालका जुन यो प्रेम छ आपसी सद्भाव छ त्यो सब बिथोल्ने यो काम चाहिँ हुनु भएन मलाई के लाग्छ भन्दाखेरि जब नेपालीहरू हामी सबैले चिन्तन गर्छौँ शुद्ध भएर नेपाली भएर किनकि आज जस्तो नेवारहरूको गुठीमा आक्रमण जुन गरिरहेछ त्यो गुठीलाई जोगाउने त सबैको दायित्व हो त्यो नेवारहरूको मात्रै दायित्व राष्ट्रको दायित्व यो सबैको दायित्व नेपाली जति पनि छन् उनको दायित्व हो र यो गलत कुराको गलत विरोध गर्नुपर्छ त्यही प्रजातन्त्र हो तर गलत कुराको सार्थक विरोध हुनु पऱ्यो तपाईँ कराउँदै जाने गभर्मेन्टले काम गर्दै जाने त के मतलब पऱ्यो होइन हिजो आजको भर्खरैको घटना छ हङकङमा एउटा विधेयकको विरोध भयो यति विरोध भयो सुपुर्दगी ऐनको विरोध भयो सरकारले त्यो विरोध फिर्ता लियो विधेयक फिर्ता लियो हाम्रो नेपालमा संशोधन गर्छ 106 संशोधन प्रस्ताव आएको छ भन्छ क्या कस्तो बुद्धि होला भने हजुर यहाँ त आणविक हतियारका कुरा पनि आएका छन् कारखाना राख्ने कुरा आएका छन् यहाँ के के छ के के यो कुरो गर्दाखेरि अब बकवासको सीमा भएन कि सपना यसरी बाँडिया छ स्मार्ट सिटी बनिया छ करोडौँ खाएर बसिया छ तपाईँको चाहिँ त्यो जल यातायातको कुरा गरेछ होइन पानी जहाज कार्यालय खोलेको छ तलब बाँडेछ रेलको मान्छेहरू छन् रेलै छैन जुन देशमा त्यो रेलको चाहिँ यहाँ चाहिँ विभाग छ पैसा खाइरहेछन् उडिरहेछन् विदेश घुमिरहेछन् के कुरा गर्नु भने एउटा कुरा भयो पो गर्नु किरणजी यहाँ त जाने ताँती छ कुराको त्यस कारण अब यो के भन्दाखेरि यो तल कहिले कहिले यो गिलो हुन्छ नि पानी छोएर अब त्यो गिलोलाई सफा गर्दै बसेर काम छैन क्या त्यो के चुने समस्या त छँदै छ नि त्यो पानीको चुने स्रोत हटाइदिने पछि भयो त त्यो त गिलो हुँदैन नि त त्यो एकछिन त सुकिहाल्छ त्यो स्रोत हटाउनुपर्छ क्या अब जनताले त्यतातिर लाग्नु पर्छ जनतातिर लाग्नु पर्छ उज्यालो भनेको त्यही हो अब उज्यालो भनेको के छ भन्दाखेरि यो सबै जुन यो अपराधीको जुन वर्ग हावी छ सत्तामा ती सबैलाई हुत्याइदिएर एउटा फ्रेस वर्ग ल्याउनु पऱ्यो नयाँ चेहरा आउनु पऱ्यो र उनीहरूलाई के छ भन्दाखेरि दण्डको व्यवस्था हुनुपर्छ क्या अहिले नेपालमा यो जति भ्रष्टाचार भइरहेको हुन्छ नि दण्डहीनताले हुने हो क्या दण्ड हुनुपर्छ दण्डनीति राजाको प्रबल हुन्छ भन्छ क्या शास्त्रले पनि जुन राजाको दण्डनीति प्रबल हुन्छ उसका चाहिँ भित्र त भित्र बाहिरका शत्रुले आँखा उठाउँदैनन् रे
तपाईँले कुनै दिन यसो पढ्नुहोला दुर्गा शब्द साथी पढ्दाखेरि त्यहाँ राजाको चाहिँ नि कुरा आउँछ होइन, उसले चाहिँ के छ उसको राजाको दण्डनीति बडो प्रबल थियो भन्छ क्या। त्यो दण्डनीति राज्य गर्नेको दण्डनीति प्रबल हुनुपर्छ। आजको भ्रष्टाचारको जुन मौलाएको छ सब दण्डनीतिको अभावमा हो, यो ठिक हुन्छ म त यसमा आशावादी छु। जाँदा जाँदै आम जनतालाई दर्शकलाई के भन्न चाहनुहुन्छ? यत्रो कुरा गरेका छ उहाँले चिन्तन गर्न सक्नुहुन्छ नि, देश सोचेर काम गर्नु पऱ्यो जसले पनि, चाहे त कुनै दलमा लाग्नु छ वा लाग्नु भएको छैन, पढ्नु भएको छ, काम गर्नु भएको छ, उद्योग व्यवसाय गर्नु भएको छ, सबैले देश छातीमा राखेर काम गरेपछि केही पनि समस्या छैन। मैले गरेको कृत्यले यो देशलाई राम्रो हुन्छ कि हुन्न वा मेरो कृत्यले देशप्रति कतै म घात त गरिरहेको छैन भन्ने सोच राखेर काम गऱ्यो भने त सबैले राम्रो काम गरेपछि त विवाद कहाँ छ र? ए बाबा तिमी नेतागिरी गर, तिमी प्रधानमन्त्री हो, तिमी मन्त्री हो, गर न मौज गर न, तर काम त गर, यो देशलाई त जोगाऊ, देशलाई त बनाऊ। देश बेच्ने अब चाहिँ भारतीयलाई नागरिकता चाहिँ अब संसदमा हुँदाहुँदै चाहिँ परिपत्र जारी गरेर दिलाउने अब यस्ता कुराले तपाईँ कहाँ हुन्छ भने त परिवर्तन हुनै पर्छ। अबको आवश्यकता भनेको अब दुःख लाग्दो कुरा छ, व्यवस्थै परिवर्तन नगर्ने उपाय पनि छैन। आदरणीय दर्शकवृन्द, आज हामीले धेरै विषयहरूमा छलफल गरेका छौँ, पछिल्लो धार्मिक आर्थिक सामाजिक र राजनीतिक विषयहरूमा कुराकानी गरेका छौँ, यसका समस्याका समाधानहरूका बारेमा विकल्पको छलफल पनि गरेका छौँ, हामीले धेरै विषयहरूको उद्घाटित गरेका छौँ र आज हामीले यी विषयहरू उद्घाटित गरिरहँदा जनतालाई सुसूचित गराउने दायित्व हामीले मनन गरेका छौँ र हामीले छलफलमा धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पदै। तथागत स्वामीजी, हामीलाई अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।